यतिको सर्ट हानिदियो नि त भक्तेलाई भक्ति नि हो नि यो कता गएको अब तँलाई सर्ट गर्छु त्यो मेरो त्यो नुनको पेला ल्याइदिँदैन अनि के गरेको तैँले चाहिँ ठ्याक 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 बाउलिस क्या हो राम्रो होइन के भयो खुट्टाहरू राम्रै छ खुट्टा त राम्रै छ अनि के गरेको यसो चाहिँ त्यो उयो के अरे त्यो क्लासिकल डान्स गरे जस्तै बरु यसो पनि गर्न हरेक कुराको हिसाब हुन्छ के हिसाब अन्त हिसाब अनि एक एक सेकेन्डको हिसाब राख्नु परेन त्यही कारण नि सेकेन्डै पछि पाइला समय कतिको किम्ती छ तँलाई के थाहा आइज घर आइज ल बिस्तारै जान्न गर्नु पर्छ सेकेन्डै पछि सेकेन्डै तँभन्दा छिटो त मै हिँड्नेछु त अन्त तँभन्दा छिटो त मै हिँड्नेछु त अन्त अब सेकेन्डको पनि हिसाब त राख्नु पर्ने कि